भन्दा आजभन्दा भोलि झन् दरिद्र भएको र नेताहरू रातारात खरबपति अरबपति भएर सर्वहाराका चप्पल लगाएका नेताहरू निस्केर तपाईँको विलासीपूर्ण जीवन यापन गरिरहेको हामीले चाहिँ अहिले चाहिँ नेपाली जनताका आवाज र उनीहरूको चाहिँ मुद्दालाई चाहिँ हामीले प्रखर रूपमा लिएर हिँडेका छौँ। त्यहाँ लाग्छ राजा ल्याउँ देश जोगाउँ, मदन भण्डारी राजा वीरेन्द्रको फेरि छानबिन गरौँ, झुटको झुट सत्यको सत्य गरौँ भन्ने हाम्रो माग छ। र यसको तपाईँको प्रश्न चाहिँ सरकारले दिन सक्छ, कहिले गर्छ, किन गरेन, गराउनुपर्छ। कहिले हुने राम्रो, हजुरको कति बिग्रिरहेको छ देशमा, के भइदिए राम्रो हुन्छ? तपाईँको चाहिँ नैराश्य कुरा गर्ने हो भने त कहिले के पनि हुँदैन। तर अब हामी आशामुखी हुनुपर्छ, हामीमा केही गल्ती कमजोरी छ भने त्यसलाई सुधार गर्नुपर्छ। राजा बिना हामीले नेपाल सिङ्गो नेपालको कल्पना गर्न सक्दैनौँ। देशको राष्ट्रियता बलियो बनाउनको लागि, नेपाली जनतालाई एकजुट राख्नको लागि हामीले राष्ट्रिय अभिभावकको रूपमा हामीले राजालाई स्थापित गर्नु नेपालको अपरिहार्य तपाईँको आवश्यकता हो। सर्वप्रथम स्वागत गर्छु सम्पूर्ण मिडियामा यहाँलाई। धन्यवाद। हामीसँग आज हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको अनुहार छ, एकदम चर्चित अनुहार भन्न रुचाउँछु म। र उहाँको त्यो अनुहार, उहाँको विचार चाहिँ नेपालको अब पूर्व भइसकेको राजतन्त्र प्रति चाहिँ समर्पित रहेको विचारहरू उहाँले व्यक्त गर्नुहुन्छ र उहाँ राष्ट्रवादी नेता पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ शेखर जङ रायमाझी। स्वागत छ यहाँलाई फेरि पनि। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। राष्ट्रवादी नेता भनेर चिनिनुहुन्छ। गणतन्त्र आइसकेको यो अवस्थामा चाहिँ राजतन्त्र आउन सम्भव छ? कुनै पनि कुराको चाहिँ सम्भावना त हुन्छ राजनीतिमा। र फेरि के छ भन्नु होला भने अहिलेको जुन गणतन्त्रको जुन पर्फर्मेन्स भन्छ, सुशासन तपाईँको चाहिँ अनि जनताहरूलाई चित्त बुझाउने कुराहरूमा धेरै चुकेको छ। र यतिखेर चाहिँ सत्तासँग जनताको वितृष्णा बढेको छ। हाम्रा राष्ट्रिय स्वार्थहरू पछाडि परेका छन्, बाह्य शक्तिहरू हावी छ। मन्त्रीको कुर्सीमा बसेर योगेश भट्टराई चाइनाको राजदूतले हामीलाई जोडाइदियो भनेर चाहिँ गर्व गरेर भनिरहेको छ। उतापट्टि प्रधानमन्त्री चाहिँ भारतले मेरो कुर्सी चाहिँ खान लायो भनेर बोलेका छन्। यो दुर्भाग्यपूर्ण हास्यात्मक कुरा छ। यो भनेको एक किसिमको मुलुक पराधीनको अवस्था हो। र यो किन भएको छ भन्नु होला भने यी नेताहरू चाहिँ तपाईँको बाह्य शक्तिहरूको चाहिँ तपाईँको चाहिँ इसारामा, उनीहरूको परिचालनमा, उनीहरूको प्रभावमा, उनीहरूको दबावमा यिनीहरू काम गर्ने सत्ता स्वार्थ, निजी स्वार्थमा हिँडेका हुनाले र जनताको जीवन स्तरमा कुनै किसिमको परिवर्तन नआएको, जनता हिजोभन्दा आजभन्दा भोलि झन् दरिद्र भएको र नेताहरू रातारात खरबपति अरबपति भएर सर्वहाराका चप्पल लगाएका नेताहरू निस्केर तपाईँको विलासीपूर्ण जीवन यापन गरिरहेको र तपाईँका मन्त्रालयहरूमा, क्वार्टरहरूमा तस्कर, बिचौलिया, माफिया, तपाईँको चाहिँ सरगनाहरूले घेरिएका र हरेक दिन भ्रष्टाचारका चाहिँ डर लाग्दा चाहिँ तपाईँको चाहिँ घोटालाहरू तपाईँले पत्रिकामा पढिरहनु भएको छ। यसले के देखाउँछ भन्नु होला भने न यिनीहरूले नेपालको राष्ट्रिय स्वार्थमा न सर्वसाधारणको हितमा काम गर्न नसकेको हुनाले र नेपालको राष्ट्रिय चरित्र यो मुलुकको निर्माणसँग तपाईँको चाहिँ नेपाली राजाहरूले निर्माणको अगुवाई गरेका, एकीकरणको अगुवाई गरेको, हाम्रा पिता पुर्खाहरूले उहाँलाई साथ दिएर यो मुलुकको निर्माण भएको हुनाले यो हाम्रो विशेषता नेपाली राष्ट्रको चाहिँ तपाईँको चाहिँ नेपाली जनता र नेपाली राजाको समष्टि नै नेपाल राष्ट्र भएको हुनाले नेपालको राष्ट्रियता इतिहासमै कमजोर भएको, हाम्रा सिमानाहरू सुरक्षित हुन नसकेका, हाम्रो चाहिँ सिमानालाई चाहिँ हाम्रा जमिनहरूलाई चाहिँ आफ्नो नक्सामा पारेर आफ्नो सम्पन्न हो भनेर दाबी गरिरहेका यस्तो हत्कण्डाहरू हुन थालेपछि र हाम्रा नागरिकताहरू चाहिँ तपाईँको चाहिँ कौडीका मूल्यमा नेपाली वंशजहरूलाई अल्पमतमा पार्ने गरेर
त्यस किसिमका चाहिँ विधेयकहरू चाहिँ संसदमा आउन थालेपछि राष्ट्र खतरामा पर्यो। त्यसको लागि चाहिँ नेपाल राष्ट्रका चाहिँ तपाईँका चाहिँ नेपालीहरू जो देशभक्त राष्ट्रवादी शक्ति छ उनीहरू उठ्नुपर्छ, उनीहरू जाग्नुपर्छ र आफ्नो देशको सुरक्षा रक्षा र आफ्ना मुलुकको चाहिँ तपाईँको चाहिँ नेपाली दाजुभाइको हितमा अब नेपाली जाग्नुपर्ने अवस्था आएको छ। र त्यो कामहरू हामीहरू जनताको माझमा यिनै उदाहरण प्रमाण लिएर सत्य तथ्य बुझाउँदै हिँडेका छौँ। र अहिलेको अवस्थामा चाहिँ राजतन्त्र पुनर्बहालीका लागि यहाँहरूको तर्फबाट के कस्ता कामहरू भइराखेका छन्? हामीले त त्यस्तो यहाँले त्यस्तो बृहत केही काम गर्नुभयो जस्तो त हामी देखिराखेका छैनौँ। हजुर, के कामहरू भइराखेका भनौँ छन्? हामीले सबभन्दा पहिला तपाईँको चाहिँ हामीले के गर्यौँ भनौँला भने जनताको जो बटम लाइनमा छन् नि, जो सबभन्दा तल छन् ती जनताको सेवा गर्न गयौँ। हामीले 56 लाख बाढी पीडितको मुद्दा लडेर उनीहरूलाई क्षतिपूर्ति दिनु भनेर सर्वोच्चबाट फैसला गराएका छौँ। तपाईँको देशभरमा 29,000 सामुदायिक विद्यालयहरू छन्। ती विद्यालयका जमिनहरू चाहिँ तपाईँको अतिक्रमण भएका छन्, त्यसको विरुद्धमा हामीले मुद्दा लडेका छौँ। फेवाताल अतिक्रमणका मुद्दा लडेका छौँ। जङ्गल जमिन मसानघाट चियान तपाईँको मन्दिर पार्टी पौवाहरू चाहिँ आज चाहिँ अतिक्रमण गरिएका छन्, त्यसको विरुद्ध हामी लडेका छौँ। र हामीले चाहिँ तपाईँको चाहिँ शिक्षकहरू 13,000 अस्थायी शिक्षकहरू सडकमा छन्, उनीहरूको मुद्दा लिएर हिँडेका छौँ। र हामीले तपाईँको विद्यालय कर्मचारी र जहाँ जहाँ यो राज्यले अन्याय गर्छ अत्याचार गर्छ त्यहाँ जनताको आवाज लिएर हामी उठिरहेका छौँ, प्रतिवाद गरिरहेका छौँ। र हाम्रो चाहिँ एउटै ध्येय के छ भने नेपाली जनता नेपाली नागरिकलाई जहाँ जहाँ अन्याय पर्छ त्यहाँ हामीहरू दृढ रूपमा उभिएका छौँ। र हाम्रा सिमानाहरू हाम्रो नेपाली स्वार्थका पक्षमा हाम्रो निरन्तर बुलन्द आवाजहरू गएका छौँ। तपाईँले देख्नुभयो होला गुठी विधेयकमा कसरी हामीहरू नेपाली उत्रिए, तपाईँले देख्नुभयो होला तपाईँको रवि लामिछानेमाथिपट्टिको चाहिँ जुन आक्रमणमा हामी कसरी उत्रियौँ। त्यस्तै प्रकारले हामीले चाहिँ अहिले चाहिँ नेपाली जनताका आवाज र उनीहरूको चाहिँ मुद्दालाई चाहिँ हामीले प्रखर रूपमा लिएर हिँडेका छौँ। र अहिलेको यो अवस्थामा चाहिँ जनताहरूले नै राजतन्त्र चाहियो भन्ने कता कता गाई पनि सुनिन्छ। यहाँको त पक्कै पनि पूर्व राजासँग केही संवादहरू पनि भइराखेको होला। के छ इच्छा पूर्व राजाको, के भन्नुहुन्छ अहिलेको अवस्था देखेर चाहिँ? महाराधिराजको कुरो के छ भन्नुलाई भने उहाँ पृथ्वीनारायण राजाको वंशज भइबक्सिन्छ। उहाँ नेपाली माटोप्रति समर्पित भइबक्सिन्छ। उहाँले गद्दी परित्याग गर्ने बेलामा नेपाली जनताको नासो सिरपेज र दण्ड तत्कालीन सरकारलाई बुझाएर यो नेपाली जनताको नासो हो र म यो मुलुकको आधारको भार हमेसा वहन गर्छु र म यही माटोमा समर्पित हुन्छु र यही माटो म छोड्दिनँ भनेर आज तपाईँको चाहिँ पृथ्वीनारायण राजाको वंशज उहाँलाई के नपुग्दै थियो। उहाँले आलिसान तपाईँको चाहिँ विलासिताको जीवन बिताउन सक्नुहुन्थ्यो नि, तर उहाँले बाहिर विदेश कहीँ नगएर संसारमा कतिपय राजाहरू तपाईँ देख्नु भएको छ विदेशिएका छन्, मोजमजामा लागेका छन्, तर उहाँ सादा जीवन शालीन व्यक्तित्व र सदाचारी तपाईँको चाहिँ उहाँका चाहिँ तपाईँको एक्टिभिटिज तपाईँले देखिरहनु भएको छ। र आज यो देशमा उहाँको सादगी, उहाँको तपाईँको चाहिँ नेपालप्रतिको समर्पण र उहाँको देश प्रेम नेपाली जनताले चाहिँ प्रत्यक्ष रूपमा अनुभव गर्न पाएका छन्। र आज जहाँ जहाँ महाराधिराजको सवारी हुन्छ त्यहाँ त्यहाँ तपाईँको अपार भिड जनसमर्थन तपाईँले देख्नुहुन्छ र एउटै नारा त्यहाँ लाग्छ, राजा ल्याउँ देश जोगाउँ। र यसकारण तपाईँको चाहिँ राजाप्रतिको चाहिँ आकर्षण बढेको छ र राजा खाली हात दाजुभाइसँग चाहिँ भलाकुसारी गर्दै जनताको जनजनको घर घरमा दैलो दैलोमा आज पुगिबक्सेको छ। यसले चाहिँ उहाँको चाहिँ उचाइ बढाएको छ। आज नेपालमा कसैको लोकप्रियता बढेको छ भने त्यो राजा ज्ञानेन्द्र शाहको मात्रै बढेको छ। उहाँको हाइट दिन प्रतिदिन बढेको छ र यसले के देखाउँछ भने नेपाली जनता आफ्नो राजालाई फेरि राजगद्दीमा राखेर तपाईँको चाहिँ आफ्नो राष्ट्रिय अभिभावकको रूपमा राष्ट्रिय एकताको चाहिँ तपाईँको चाहिँ आधार स्तम्भको रूपमा फेरि स्थापित गर्नलाई आतुर म देख्दछु। र यहाँले जुन कुरा अहिले उठाउनु भयो जनताहरूले चाहिँ राजा चाहिराखेका छन् भन्नुभयो र अहिलेको सरकार भनेको 2/3 नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। अब कम्युनिस्टको एउटा सिद्धान्तै हुने गर्छ समाजवादी भन्ने के हुने गर्छ।
र अहिलेका कम्युनिस्ट नेताहरूले चाहिँ त्यति स्वीकारी रहेको पनि देखिँदैन, किनभनेदेखि केही समय अगाडि पनि राजाले केही विषयमा आफ्नो वक्तव्य राख्दाखेरि तिमी धेरै नबोल, फेरि तिमीलाई नागार्जुनबाट नि हामी निकालौँला, त्यहाँबाट नि खेदाउँला भन्ने जस्तो अभिव्यक्ति अहिलेका ती शीर्ष नेताहरूले दिएका पनि थियो। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? ठिक भन्नुभयो, केही उत्तौला नेताहरू, केही तपाईँको चाहिँ जनताबाट तपाईँको तिरस्कृत नेताहरू जो तपाईँ 17,000 मान्छेको रगतका होली खेलेर आएर दिल्लीमा बसेर नेपालमा सुरुङ युद्ध भनेर तपाईँको जुन किसिमका चाहिँ तपाईँको चाहिँ घिल्लाउँदा खेलहरू खेलियो, आज कैयौँ नेपाली जनतालाई तपाईँको चाहिँ दिदीबहिनीहरूको सिन्दुर पुछियो, कति नाबालकहरू टुरा भए र कति तपाईँको चाहिँ अपाङ्ग होइन त्यो अवस्था छ। त्यसबाट तर्सित ती नेताहरू राजाको लोकप्रियता देखेर उनीहरूले जनतालाई फेरि पनि भरम पार्न सकिन्छ भनेर त्यस किसिमको हत्कण्डा चाहिँ गरेको देखिन्छ। तर बागमतीमा धेरै पानी बगिसक्यो, नेपाली जनता हिजोको जनता रहेनन्। जनताले आज सारा कुराहरू चाहिँ जब यिनीहरू चाहिँ जनताको कर खान थाले, जब राज्य कोष लुट्न थाले, जनताले उनीहरूको हरेक करतुतहरू आज छताछुल्ल भएर चाहिँ बजारमा आइरहेको छ। र तिनै तपाईँको चाहिँ प्रचण्ड जसले तपाईँको चाहिँ आज त्यो जुन धाक दिइरहेको छ, उनै तपाईँको हिजो सर्वहाराको चाहिँ नेता हुँ भन्ने, 2 रुपियाँको सिन्दुरमा चाहिँ तपाईँको चाहिँ विवाह जनवादी विवाह गर्नुपर्छ, नचाहिँदो खर्च गर्नुहुन्न, फजुल खर्च गर्नुहुन्न भन्ने मान्छे 78 अरब भ्रष्टाचार गरेको व्यापारीको घरमा बसेर 1800 पाहुना बोलाएर 100 मिडियाको अगाडि जुन किसिमको निर्लज विवाहहरू गर्न पुग्यो। यसले के देखाउँछ भने अब उनीहरू जनताका मान्छे रहेनन्, उनीहरू तस्कर माफियाका मान्छे रहेछन् र उनीहरू जनता देश बनाउन आएका रहन्छन्। उनीहरू आफू बन्न, बुझ्नुभयो, आफन्त बनाउन, आफ्ना चट्टापट्टाहरू बनाउनलाई आएका रहेछन्। यो कुरा जनतासँग छर्लङ्ग भइसकेको छ। अब जनताको चाहिँ धैर्यको बाँध सधैँ रहँदैन। त्यसकारण म उनीहरूलाई चुनौती दिन्छु, यदि तिमीहरू चाहिँ तपाईँ जनताको चाहिँ तपाईँको चाहिँ जनताको यसरी चाहिँ धन लुट्ने, जनतालाई केही होइन समझ्छौ भने दुनियाँमा धेरै ठुल्ठुला ट्याङ्क भएका रसियन सत्ताहरू पनि जनताले ढालेका छन्, तिमीहरूको सत्तालाई पनि ढाल्नेछन्। र अर्को एउटा भर्खरै मात्रको ताजा विषयमा जोड्न चाहन्छु, जुन लिपुलेक लिम्पियाधुराको कुरा आइराखेको छ र यो अहिलेको विषय होइन, यो राजा महेन्द्रकै पालोमा चाहिँ भारतीय सेनाहरूले त्यो कब्जा गरेर बसेको थियो भन्ने पनि कुरा आएको छ। त्यो त राजतन्त्रको बेलामा नि त यस्तो सम्झौताहरू सन्धिहरू भएका रहेछन् नि त, त्यसलाई चाहिँ कसरी? सुन्नुहोस्, त्यसलाई अपव्याख्या गरियो। नेपालमा भारतीय सैनिकहरू राणाकालमै आएर बसेका थिए। जाउराखेलमा तपाईँको चाहिँ त्यहाँनिर क्याम्प, आर्मी क्याम्प थियो र 2008 सालमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइरालाले क्याबिनेट डिसिसन गरेर 18 ठाउँमा सैनिक क्याम्प उत्तरी बोर्डरमा राखेका थिए। जब राजा महेन्द्रले 11 सालमा चाहिँ तपाईँको चाहिँ उहाँको हातमा शासन आयो, त्यसपछि त्यो क्याम्प कसरी हटाउने भनेर उहाँले प्रयत्न गरेको देखिन्छ। र 2026 सालमा 17वटा क्याम्प हटाएको देखिन्छ, बुझ्नुभयो। तत्कालीन प्रधानमन्त्री कीर्तिदेवी विष्टलाई हराएर 17वटा क्याम्प त उनले हटाए। एउटा क्याम्प चाहिँ माथिबाट तल सर्यो कालापानीमा, र तत्कालीन प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री तपाईँको चाहिँ नेहरूले कि हाम्रो चाहिँ कालापानीको चाहिँ बोर्डर उता महाकाली पारिपट्टि साइडमा उनीहरूको साइडमा अलिक ठाउँ अप्ठ्यारो पर्या हुनाले केही दिनको लागि त्यहाँ राखिदिनु होला, पछि त्यो हटाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र भारतले चाहिँ चिनको चाहिँ लडाइँमा चाहिँ हारेको अवस्था थियो, छिमेकी राष्ट्रको थियो, त्यो व्यवहारिक तारनाले केही दिन राखेर दिएको थियो, तर त्यो हटाउने शर्तमा थियो, बुझ्नुभयो। र जुन प्रकारले यिनीहरूले अपव्याख्या गरेर 2 भाका सुनमा बेचे, तपाईँको यो बेच्यो भनेदेखि भारत सरकारले त किनेको छ भने प्रमाण देखाउँछ नि। आज नेपाल सरकारमा त उनीहरू छन् नि, राजा महेन्द्रले कहाँ बेचे त यसको प्रमाण ल्याउन। त्यसरी बिना प्रमाण जनतालाई हमेसा गुमराहमा राखेर, जनतालाई भ्रम छरेर, जनतालाई तपाईँको चाहिँ जनता लुट्ने जुन काम भइरहेको छ, नेपाल ठग्ने काम भइरहेको छ, नेपालको राष्ट्रियतालाई कमजोर पर्ने कामहरू भइरहेको छ। दिल्लीको 12 बुँदेमा, बुझ्नुभयो, श्याम शरण तपाईँको चाहिँ एसडी मुनिका पाउमा परेर जुन हत्कण्डा गरे, त्यसपछि यी दलालका रूपमा देखा परे र यी दलाल र दासहरूको भाषा हो र यो नेपाली जनतालाई अवगत भइसकेको, छर्लङ्ग भइसकेको छ। र नेपाली जनताले अब यस्ता तपाईँको चाहिँ जुन गलत उद्देश्य र गलत कामहरू गरिरहेको छन्, यसको प्रतिवाद अब तुरुन्त गर्नेवाला छ। र अब म तपाईँलाई एकछिन रोकेँ। तपाईँसँगै अहिले सँगै मञ्चमा हुनुहुन्छ एकजना अभियन्ता पनि हुनुहुन्छ, उहाँ रूपक बासुरी।
जो चाहिँ हिन्दू धर्म चाहिँ ठिक छैन भन्ने जस्तो अभिव्यक्ति पनि केही समय अगाडि दिनुभयो र राजतन्त्र त उहाँले अब हिन्दू धर्मै ठिक छैन भनेपछि राजतन्त्र त यसै नै ठिक हुने भएन। उहाँले तपाईँको कुरो पनि सुन्दै हुनुहुन्छ। रूपक बासुरीजीलाई सोध्छु, के राजतन्त्र आयो भने साँच्चै देशमा अब अहिलेका नेताहरूले गर्न नसकेका कामहरू हुन्छ? अहिले तपाईँले देख्नु भएन, उहाँको कुरा सुन्दा सुन्दा मलाई यहाँ उकुस मुकुस भएर म उठेको एकचोटि। अब कस्तो विचार होला मेरो? भन्नुहोस् न, कस्तो लाग्यो उहाँको कुरा सुन्दाखेरि तपाईँ? होइन, कोही कुरा ठिक हो, अब कोही कुरा खालि राजतन्त्रै चाहिन्छ भन्ने त हुँदैन नि। अब कसले राम्रो चाहिँ गर्न सक्छ भन्ने कुराहरू हेर्ने हो कि। अब अहिलेसम्म राजाले छोड्नुभयो भने छोडिसकेपछि के कार्यहरू गरे त? कुन ठाउँमा के कार्यहरू गरे त राजाले? र यसको एन्सर अब उहाँलाई सर्वत समझदा कुरा के भने राजा गद्दीमा हुनुहुन्न, सत्तामा हुनुहुन्न। राजा हटाएपछि देश समृद्ध बनाउँछु भन्ने त गणतन्त्रवादीले भनेका हो नि त। देश समृद्ध भयो, देशले प्रगति गर्यो, नेपाली जनताको जीवनस्तर परिवर्तन आयो। केही गणतन्त्रवादीहरू भूमिहीनसँग गाँसिए, के तपाईँको चुलो नबलेका जनतासँग गएर जोडिए, के यिनीहरू तपाईँको चाहिँ आज हेर्नुहोस् त सिटा मोल नपाएर तपाईँको चाहिँ जीवन जल नपाएर चाहिँ जीवन चाहिँ तपाईँको चाहिँ बर्बाद भइरहेको छ, मृत्युवरण गरिरहेका छन्। राजाले पुर्याउनु भयो त? राजाले व्यक्तिगत सम्पत्तिले पुर्याउने कुरा होइन। त्यही पनि हिमानी ट्रस्टको नाममा राजाले ठाउँ ठाउँमा तपाईँको चाहिँ सहयोग गरिरहेका छन् हिमानी ट्रस्टबाट। र अहिले यही तपाईँको चाहिँ कोरोना महामारीमा पनि राजाले दिनुभएको छ। राजाले व्यक्तिगत नगर्ने हो भने त्यसो भए त मलाई त राजा भन्न मिल्ने हो रहेछ। मैले गरेका कार्यहरू हेर्ने भने रूपक बासुरीले गरेका कार्य कि तपाईँले देश बनाउनु हो? देश बनाउने भन्ने कसरी बन्छ भन्ने कुरा थाहा पाउनुपर्छ कि। न त राजालाई थाहा छ, न त यहाँ नेताहरूलाई। नेपाली कसले बनाएको तपाईँलाई थाहा छ यो कुरा? नेपाली बनायो होला। राष्ट्र कसले निर्माण गर्यो? हजुर होइन, यस्ता कुराहरूलाई तपाईँ भुलेर तपाईँ यस किसिमको चाहिँ कुरा अगोरी कुरा भयो। मलाई शेखर सर यो कुरा बताइदिनुहोस् कि एउटा कुरो आम जनताको होइन यो गुनासो छ, मनभित्र रहेको छ होइन। वीरेन्द्र परिवारको हत्या भयो हो। अब हजुरहरू ज्ञानेन्द्र राजा नै चाहनुहुन्छ भने ज्ञानेन्द्र शाह त फेरि त्यसरी मर्ला, त्यसको सुरक्षा को बस्छ? कसलाई विश्वास गर्नुहुन्छ यहाँ नेपालमा? होइन, यसको त उत्तर छैन। यसको उत्तर सुन्नु न, अब को तपाईँ नै मर्नु होला, म नै मर्नु होला होइन। अब यो सबै कुरा गरेर त साध्य छैन। के अरे ज्ञानेन्द्र शाहले आफ्नो दाजुभाइ परिवारको मर्दाखेरि हामी एउटा घरको कुकुर मऱ्यो भने, बिरालो मऱ्यो भने सम्झिरहन्छौँ, नमरुन्जेलको। उनले कहाँ गएर खोजी नीति गरे यसको बारेमा अलिअलि बताइदिनुहोस् हजुरले। राम्रो प्रश्न गर्नुभयो। जब राजा वीरेन्द्रको देहान्त भयो, एसाइनेसन भयो होइन, हत्या भयो, त्यसपछि राजा ज्ञानेन्द्र राजा भए। राजा ज्ञानेन्द्र राजा भइसकेपछि उहाँले आफ्नो तागतले भेटेसम्म सबभन्दा ठुलो छानबिन समिति बनाउनु हो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायलाई अध्यक्ष बनाउनु हो र दुई ठुला पार्टी सत्तासीन पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट तत्कालीन सभामुख तारानाथ भाट सदस्य र प्रतिपक्षी दलको नेता माधव नेपाललाई अर्को सदस्य, 3 सदस्यीय छानबिन समिति बन्यो। र नेपाली जनताको राजा मरेको कुरा छ, त्यसका सत्य तथ्य जनताले बुझ्नुपर्छ। कहिले पाउने जसले खोजी नीति गर्यो त्यही कारबाहीमा भनौँ अथवा के हुन्छ थाहा छैन। यहाँ नेपालमा हत्यारा नै टन्न छ। पहिला कुरा सुन्नुहोस्, त्यो छानबिन समितिले प्रतिवेदन बुझायो। त्यो छानबिन समितिले छानबिन नगरिकन त्यसबाट माधव नेपालले भाग्यो। माधव नेपाल भाग्नुको मतलब के भने जनताको नेता हुँ भन्ने माधव नेपाल प्रतिपक्षी दलको नेता चाहिँ तपाईँको चाहिँ उसको ड्युटी थियो नेपाली जनतालाई के सत्य के तथ्य बुझ्ने उसको ड्युटी थियो। त्यो ड्युटी नगरेर विदेशी ग्रान्ड डिजाइनमा भागेको त त्यहाँ छर्लङ्ग देखिन्छ माधव नेपाल। त्यहाँ सेक्युरिटी वीरेन्द्रको परिवारको सेक्युरिटी त नेपाली नै थियो होला नि? एकदम नेपाली। अब खोइ त को हो पत्ता कसले लाउने? यसको खोजी नीति ज्ञानेन्द्रले गर्न सकेको भए ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्रले त्यो छानबिन आयोग गठन गरेको छ। छानबिन आयोगको प्रतिवेदन आएको छ, तपाईँलाई थाहा रहन्छ। छानबिन आयोगको चाहिँ जुन प्रतिवेदन छ त्यसबाट युवराज दिपेन्द्रले त्यहाँ गोली चलाएको देखिन्छ। र तर
तर प्रश्न कहाँ छ भन्नुला भने युवराज दिपेन्द्रलाई बाउआमा हत्या गर्ने गोली चलाउने वातावरण कसरी सिर्जना भयो त्यहाँ पारस नि थिए रे, त्यो पछाडि कसको हात छ भन्ने चाहिँ खोजीको विषय छ। पारस नि थिए रे त त्यो पार्टीमा। ठिक छ, पारस थिए त। अब हामी त बच्चै थियो, 8-10 वर्षको उमेर, हजुर त ठुलो हुनुहुन्थ्यो, हजुरलाई त थाहा। एकदम थाहा छ। हजुर 24 जना त्यो घटनास्थलमा थिए, 10 जनाको हत्या भयो, 14 जनाले के भन्छन् भने यो आँखाले देखेको हो, हान्ने गोली हान्ने मान्छे युवराज दिपेन्द्र हो भनेर बयान दिएका छन्। ती धेरै जसो मान्छे अहिले जीवितै छन्। र अब प्रश्न चाहिँ के छ भने त्यो हत्या त त्यहाँबाट भयो भन्ने कुरा त प्रश्न छ, तर दिपेन्द्र सरकारलाई, युवराज दिपेन्द्रलाई त्यो हत्या गराउनको लागि उक्साउने विदेशी जहाँ ग्रान्ड डिजाइन छ भने हाम्रो हात छ। र त्यसमा चाहिँ माधव नेपाल जसरी भाग्यो, त्यसले गर्दाखेरि यसको पछाडि चाहिँ बाह्य शक्तिहरूको ग्रान्ड डिजाइनमा यी नेताहरूले नै त्यो गराएको हुनसक्छ भन्ने हाम्रो आशंका छ। हो, यसको खोजी नीति त भएन। यो कुरा ज्ञानेन्द्रले गर्दै हो। अहिले सरकारले खोजी नीति गर्ने हो, मदन भण्डारीको नि खोजी नीति गरेको छैन। किनै प्रधानमन्त्री ओलीले उनीहरूले चाहिँ त्यतिखेरको चाहिँ तपाईँको चाहिँ अनिल आयोगको चाहिँ छानबिन पनि गराउँदैनन् र यो काम नगरेका हुनाले यी अपराधी हुन् भने आज नेपाली जनताको आशंका यिनै विद्यादेवी भण्डारी, यिनै तपाईँको ओलीमाथि तेर्सिएको छ र नेपाली जनताको माग छ मदन भण्डारी, राजा वीरेन्द्रको फेरि छानबिन गरौँ, झुटको झुट सत्यको सत्य गरौँ भन्ने हाम्रो माग छ। अब तपाईँको प्रश्न चाहिँ सरकारले दिन सक्छ, कहिले गर्छ, किन गरेन? होइन, जसको परिवार मार्यो, अब ज्ञानेन्द्रको त दाजु, ज्ञानेन्द्र शाह राजाको त दाजुको परिवार हो नि त, उहाँले खोजी नीति त गर्न पर्थ्यो। उहाँले खोजी नीति गरेर छानबिन समिति बनाउनु भयो। आज कति वर्ष भइसक्यो? सुन्न, छानबिन समितिको रिपोर्ट आयो त, सुन्न। अब चित्त नबुझ्ने मान्छेले फेरि छानबिन गरे भयो। बुझ्नु पऱ्यो, सरकार त तपाईँ गणतन्त्रवादीको छ नि, त्यसकारण चाहिँ उनीहरूलाई छानबिन गरोस् भन्ने हाम्रो माग छ। अब फेरि राष्ट्रवादी देशभक्तहरूको सत्ता आएपछि हामी यावत कुरा छानबिन गरेर नेपाली जनतामा चाहिँ लिएर आउँछौँ। ल ठिकै छ होइन। अनि ज्ञानेन्द्र शाह नै राजा बन्नुपर्छ? यहाँ त नेपाली जनताहरू त लोकतन्त्र गणतन्त्र भन्ने भइसक्यो, कति % मानिसहरू। ज्ञानेन्द्रलाई राजा नै बनाउन चाहँदैनन् भने हजुर एकजना अथवा हजुरले मात्र भनेर हुन्छ र? एकदम राम्रो प्रश्न हो। सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो तपाईँ के देख्नुहोस्, जहाँ जहाँ राजा ज्ञानेन्द्रको सवारी हुन्छ त्यहाँको भिड हेर्नुहोस्। एउटा कुरा, दोस्रो कुरा, आज जनमत हेर्नुहोस् त। आज तपाईँको चाहिँ दल विशेषको झन्डा तपाईँले बजारमा देख्नुहुन्न नि, आज राष्ट्रिय झन्डा मात्रै आएको देख्नुहुन्छ। र नेपाली जनतालाई तपाईँ भ्रमै तुल्याइएको थियो। राजा ज्ञानेन्द्रको बारेमा गलत कुरा गरिएको थियो। राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भनेर लगाए, राजा ज्ञानेन्द्रलाई दाइ मारेको हत्यारा भनेर लगाए, राजा ज्ञानेन्द्रलाई तपाईँको चाहिँ भय नभएको लगाए, व्यापारी पनि भने। मेरो प्रश्न छ कि उद्यम गरेर खाने मान्छे राम्रो कि काम गरेर खान पर्छ भने राजा ज्ञानेन्द्रको कुरा ठिक थियो कि जनताको धन लुट्ने यी नेताहरू अपराधी हुन्? एउटा कुरा नेपाली जनताले ख्याल गर्नुपर्ने विषय यो हो। सुन्नुहोस्, अब हजुरको राजा आएर मात्र देश बन्ने हो कि नेता भएर नि देश बन्छ? यो कुरा प्रष्टाइदिनु। राजा नआउन्जेल देशमा यस्तै हत्या हिंसा भइरहने हो? यी कुराहरूले पनि यो कुराहरू नि त उठाउनु पर्यो नि त, होइन? देखिएको छ आज इतिहासमै सबभन्दा बढी आत्महत्या बढेको छ हो, नेपालीमा नकारात्मकता बढेको छ होइन, हत्या लुट हिंसा घृणा फैलाइएको छ नि। आज दाजुभाइको बिचमा धर्मको नाममा, तपाईँको चाहिँ क्षेत्रीयताको नाममा, वर्गको नाममा, जातिको नाममा दाजुभाइ लडाइएको छ। होइन, धर्म त अब धर्म भनेकै कतिलाई थाहा छैन, धर्म त ऊ गर्नै पर्छ होइन। त्यसकारण यस विषयमा धर्म त मैले त पहिलेदेखि नै धर्म भनेको कतिले नबुझे भएर म विरोध गर्दै आइरहेको छु, हिन्दू धर्मको नै पनि होइन। अब धर्मले भनेको कुरा के हो, धर्म भनेको के हो भने कतिलाई थाहा छैन। धर्म त्यो हजुरबाउले को पालामा बिरालो बाँधेर श्राद्ध गरे भने जस्तो छ कि। ठिक हो, तपाईँले भनेको कुरा मैले बुझेँ। हजुर, कुरीतिहरू धर्मको नाममा जति पनि गलत कामहरू भएका छन् ती कुराहरूलाई सुधार गरेर आज 21औं शताब्दीलाई मिल्नेजुल्ने गरेर तपाईँले चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय पहिचानको रूपमा रहेको वैदिक सनातनी हिन्दू धर्मको एउटा पहिचान दियौँ, जुन पहिचानले नेपाली र विश्वको एकमात्र हिन्दू धर्मकै पहिचान दिने भए अरू धर्म किन आएको त? क्रिस्चियन किन आएको? हजुरको अरू धर्मको विरोध गर्दैनौँ, तर जुन किसिमले नेपालमा तपाईँको चाहिँ पैसा प्रयोग गरेर धर्म जुन परिवर्तन गरिएको छ, किनबेच गरिएको छ, धर्मको नाममा जति पनि गलत किनबेच गरे भन्ने मिल्दैन नि सर, किनबेच भन्ने मिल्दैन। हजुरको जुन कुरामा राम्रो लाग्दैन हो त्यो कुरामा परिवर्तन गरे भने जस्तै हो। सुन्नु न,
तपाईँले के कुरा बुझ्नुहोस् भने हजुर कुनै पनि मुलुकको आफ्नो आफ्नो मूल्य मान्यता संस्कृति हुन्छ। यहाँ 94% ओमकारहरू छौँ हामी यहाँ, बुझ्नु भएन? त्यस कारण यो बहुसङ्ख्यक जनताको चाहिँ तपाईँको चाहिँ पहिचान हो। हिन्दू धर्म मानेर राम्रो भएको छ त देशमा बताइदिनुहोस् त्यसलाई भनिदिनुहोस् न। राम्रो राम्रो भएको छैन भने राम्रो गराउनुपर्छ। कहिले हुने राम्रो? हजुरको कति बिग्रिरहेको छ देशमा, के भइदिए राम्रो हुन्छ? ल अब मलाई तपाईँको चाहिँ बताइदिनुहोस्। नैराश्य कुरा गर्ने हो भने त कहिले केही पनि हुँदैन। तर अब हामी आशामुखी हुनुपर्छ। हामीमा केही गल्ती कमजोरी छन् भने त्यसलाई सुधार गर्नुपर्छ र धर्म पनि जनतालाई फाइदा गर्ने तरिकाले, राष्ट्रलाई फाइदा गर्ने तरिकाले हामीले त्यसलाई सदुपयोग गर्नुपर्छ र यो चाहिँ तपाईँको नेपाली चाहिँ मेल खुवाउने बाटो होस्, यसलाई जोड्ने काम होस् रूपले चाहिँ गर्नुपर्छ। यसलाई घृणा फैलाउने। मेरो भनाइ यो हो कि जुनसुकै धर्मको राम्रो कुरा मान्ने, नराम्रो कुरा हामीले त्याग्ने होइन। कुनै पनि धर्मको मैले विरोध गरिरहेको छैन। सबै धर्म नेपालभित्र रहेका मेरो चाहिँ भनाइ सबै धर्मको चाहिँ इज्जत कदर हुनुपर्छ। तर बहुसङ्ख्यक नेपाली 94% नेपाली चाहिँ ओमकार तपाईँको चाहिँ महाअभियानभित्र भएको हुनाले तपाईँको चाहिँ यो चाहिँ हाम्रो ठुलो एउटा चाहिँ मूल पहिचान हो। र मूल पहिचान चाहिँ विश्वमा एकमात्र हिन्दू राष्ट्र भन्दाखेरि आज तपाईँको हाम्रो चाहिँ धार्मिक पर्यटन नेपालको इकोनोमी पनि पुष्ट होइन नराम्रो कुरा छोड्न पर्यो, नराम्रो कुरा छोड्नै पर्छ। हिन्दू धर्म भनेर हामी एकरो बनेर नि हुँदैन। दुईमात्रै छैन। सुन, हिन्दू धर्मभित्र भएका जति पनि पाखण्डहरू छन्, जति पनि गलत कुराहरू छन्, त्यसलाई परिमार्जन गर्नुपर्ने कुरामा शङ्कै छैन। हो, मैले नि त्यही भन्न खोजेँ। तर अहिले परिमार्जन गरे मात्र नहुने अवस्था आइसक्यो हिन्दू धर्ममा, होइन? अब कति नराम्रो कुराहरू छन्, राम्रा कुराहरू छन्। राम्रो कुरा चाहिँ नेपालीले बुझेन, उल्टो बाटो मात्र लगाइराखेको छ। त्यसो मात्रै छैन। त्यो राम्रो कुरा बुझ्दाबादी यो अवस्था आउँथेन। त्यसकारण राम्रा कुराहरू दोषीको त यसमा दोषी देशमा त नेता मात्र तपाईँ हामी होइन, हजुर हामीले पनि आफ्नो ड्युटी पुरा गर्न सकेनौँ, समयमा गर्न सकेनौँ र गरे तापनि तपाईँको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय शक्ति प्रयोग भएर चाहिँ यसलाई चाहिँ तपाईँको थाहा नै थिएन नि। तपाईँको चाहिँ संविधान बनाउने बेलामा सबभन्दा ठुलो सुझावका पोकाहरूलाई चाहिँ मिल्काएर खल्टीबाट यहाँ त तपाईँको चाहिँ प्रयोग भयो नि त। यहाँ त तपाईँका चाहिँ सुभाष नेम्बाङ, बाबुरामहरू। अब यो कुरा एउटा कुरा भन्छु है हजुरलाई, यो देशमा हेर्नुहोस् यो देश कसरी बिग्रिरहेको छ भने हजुरले बताउने कि मैले भन्नुहोस् न। यो देशमा अहिले बिग्रेको भनेको चाहिँ यो नेपालको जग्गा जमिन मासेर घर अवस्थित सहर बनाउने छ। यो अवस्थित सहर जबसम्म बढ्छ देशको विकास कहिले पनि हुँदैन। प्रकृतिको विनाश हो। प्रकृतिलाई च्यालेन्ज गरे अनि यो प्रकृतिलाई जोगाऊ भने त हिन्दू धर्मले भन्छ, तर खोइ त जोगाएको। ठिक छ त, पुनरुत्थानवादी शक्ति भनेको भने हाम्रो पनि सायद हजुरले पनि यसमा मैले यिनै कुराहरू त सुन, यिनै कुराको आवश्यकता आज मुलुकलाई के आवश्यकता छ भन्दाखेरि अब पुनरुत्थानवादको आवश्यकता छ। त्यसकारण अब हाम्रा प्रकृति, हाम्रा इतिहास, हाम्रा मूल्य मान्यता, हाम्रा तपाईँको चाहिँ मौलिकता, हाम्रा चाहिँ तपाईँको चाहिँ सम्पदा, सभ्यता, संस्कृति, हाम्रा चाहिँ इतिहास के अरे हाम्रा चाहिँ साहित्य, हाम्रा कलाहरू जो हिजो यो राष्ट्रलाई फाइदा पुर्याएका थिए। तर ज्ञानेन्द्र अनि एउटा राजाकै कुरो गरौँ, हजुरको देशमा यस्तो छ हत्या हिंसादेखि पढ्नेदेखि लिएर होइन दिनै दिन दुगुणा रात चौगुणा बढिराखेको छ। एक शब्द बोल्या सुनिँदैन, जनताको बारेमा के छोड्दैमा बोल्नै नहुने हो र फेरि त्यही सत्तामा जानुपर्ने हो र। राजाको तपाईँले राम्रोसित हेर्नुभएको छ, पटक पटक अस्ति तपाईँको 10 गते असारमा पनि आएको छ। पटक पटक भएको वक्तव्यहरू आएका छन्। जनताले चाहिँ राजाले धेरै कुराहरू गुनासोहरू गर्नुभएको छ, राज्यलाई धेरै प्रश्नहरू पनि तेर्साइदिनु भएको छ। राजाले आफ्नो काम राम्रोसँग निभाएका छन्। अब हामीले चाहिँ तपाईँको चाहिँ अब राजालाई दुरुपयोग गर्नु पनि हुँदैन र हामीले ठिक एउटा प्रश्न तपाईँ राम्रो उठाउनुभयो। हामी नेपालीले जे गर्नुपर्ने त्यो कुरा गरेनौँ, जे गर्नु नपर्ने त्यो कुरा गरे हुनाले आज हामी यो सबै समस्या भोगिरहेका छौँ। अब नेपाली जनताले हिजो जस्तो रमिते भएर लहलैमा लागेर तपाईँको जथाभावी तरिकाले सोच्ने होइन कि के सत्य के तथ्यलाई तपाईँको बुझेर अब गर्नुपर्ने कुरा गर्नको लागि चाहिँ अब ज्ञानेन्द्र शाह राजा बन्नै पर्ने कि अरू बन्न सक्दैन देशमा राजा? सक्दैन, सम्भवै छैन, बनाउनु हुँदैन। ज्ञानेन्द्र शाहको राजाको मृत्युपछि त एक दिन यो मृत्यु त जन्मपछि मृत्यु अवश्य छ। उनको नाति पनि तयार छन्, वंश नाति छन्। किन पुरोहितको छोरा पण्डितको छोरो पण्डितै, राजाको छोरा राजै, यही सिस्टम भइरहनु पर्छ? त्यो त हाम्रो परम्परा हो। हाम्रो बाजे पुर्खाहरूले हिजो नेपाल बनाए त पृथ्वीनारायण शाहले बनाएपछि पृथ्वीनारायण शाह त कमान्डर थिए नि,
त्यसो भए मलाई त राजा बन्नुलाई जस्तो भन्ने सोच थियो त्यो क्यान्सल हुन्छ कि क्या हो यो भनाइसँग म सहमत पनि छैन। यस्तो होइन हजुर राम्रो कार्य गर्यो भने त त्यही हो नि होइन तपाईँ राजै बन्नुपर्छ के छ राम्रो काम गर्नुहोस् न। राम्रो काम गर्नु तपाईँलाई सबैले मान्छन् साहित्यमा राम्रो गर्न सक्नुहुन्छ, कलामा गर्न सक्नुहुन्छ, विज्ञानमा गर्न होइन म सक्नुहुन्छ, कलामा छु धेरै विषयहरू छ। हजुर आफ्नो विषयमा गर्नुहोला। तपाईँको उज्जवल भविष्यको लागि म चाहिँ शुभकामना दिन्छु। तर राजा भनेको तर डक्टरको छोरा डक्टरै त हुँदैन नि त नपढिकन होइन र राजा भनेको निर्माता शक्ति हो। यो नेपालको इतिहासमा जोडिएको कुरा हो। यसलाई तपाईँले बुद्धि मनन गर्नुहोला र सम्पूर्ण नेपाली दाजुभाइलाई पनि बुझ्ने कोसिस गर्नुहोला। ठिक छ। शेखर सरलाई म धन्यवाद दिन चाहेँ। हामीलाई यति कुराहरू भनिदिनु भयो र आम जनता सामु आफ्ना कुराहरू राख्नुभयो। अन्तिममा चाहिँ छोटकरीमा भनिदिनुहोस् राजा किन ल्याउनै पर्छ? राजा चाहिँ निर्माता शक्ति हो। नेपाल जन्मिने बेलामा नेपालको राजा त्यसमा सँगसँगै नेपाल जन्मेको छ। गोर्खाका सानो राज्यबाट उहाँले एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले र नेपालमा त्यो एकीकरण गरे हुनाले त्यहाँ 56वटा टुक्रा थियो नेपाल। त्यसलाई एउटा सिङ्गो नेपाल विशाल नेपालको रूपमा निर्माण गरेको हुनाले त्यसको एकताको लागि, त्यसको अखण्डताको लागि, त्यसको तपाईँको चाहिँ समृद्धिको लागि, त्यसको चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको लागि राजा अपरिहार्य छन्। राजा बिना हामीले नेपाल सिङ्गो नेपालको कल्पना गर्न सक्दैनौँ। र देशको राष्ट्रियता बलियो बनाउनको लागि, नेपाली जनतालाई एकजुट राख्नको लागि हामीले राष्ट्रिय अभिभावकको रूपमा हामीले राजालाई स्थापित गर्नु नेपालको अपरिहार्य चाहिँ तपाईँको आवश्यकता हो। र यसमा सम्पूर्ण जो देशलाई माया गर्छ, जो माटोलाई माया गर्छ, तिनीहरूले यो माटोको टिका लगाएर राजा स्थापित गर्ने कार्यमा सक्रिय भूमिका निभाउनु पर्ने लागि म सबैलाई अपिल आह्वान गर्दछु। हस् त धन्यवाद।